Hello everyone, welcome to another vlog. So, as you say, the way we are more video going to go to school, much while more. I listen to the way I'm going 6 years of time. I'm a program all over the India. Jani Raja the way 1 week program runs. I was the top of Monday. The Suruba program say Monday is the top of TLM. Theo, any Tuesday topic, Katie on the hill is FLN. Any Izu Tobago sports detail on the Kiri Azusa Tobago. Today is food day of 6 years of Raja Tobago culture day. No current level of the Hiri. So, Pesana, me school staff are really organized the Rakosoma program and culture of Barema. Rafa language, Afno community, Afno Basa, like preserve Gonogalagi, or students like coming generation like or a message to Nogalagi as family program organized Goreco. Razako even Costone Samotavala. सान वाला ब्लॉग में देखो नहीं सही था मैम एकदम ये एकदम कैंडिड कर कैंडिड आज एकदम कैंडिड कर लेंगे अनोइंगली नाउ वी ऑल सेट फॉर द प्रोग्राम स्टूडेंट्स आर ऑलरेडी नहीं आफ्टरनून community को आपने Facebook से लगाया था आपको सो आज उसे अने आज उसको blog से I think interesting होने चाला बंदर मेरे इसको से कुछ मेरे all viewers लाई अन तो फिर stay tuned to the video मेरे को blog से क्या blog Thank you.
र अबको यो नेक्स्ट सेगमेन्ट मेरो भिडियोमा चाहिँ म के गर्छु भने चाहिँ म आई विल आस्क सम क्वेसन्स टु अल द स्टुडेन्ट्स है सम अफ द स्टुडेन्ट्स अनि टिचरलाई पनि म सोध्छु कि यस्तो खालको कल्चरल एक्टिभिटी या कल्चरल प्रोग्राम राख्नुमा अनि स्पेसली यु नो स्टुडेन्ट्सहरूलाई या हामी जुनियर्सहरूलाई यङ्स्टर्सहरूलाई चाहिँ यस्तो खालको ट्रेडिसनलको बारेमा आफ्नो कल्चरको बारेमा आफ्नो यु नो भाषाहरूको बारेमा आफ्नो ल्याङ्ग्वेज जान्नुपर्ने आफ्नो लुगाहरू वेशभूषाहरू लाउनुपर्ने भन्ने कुरामा चाहिँ कतिको अवेरनेस हुनुपर्छ भन्ने कुरामा म कोसिस गर्नेछु अनि कस्तो खालको उनीहरूको रेस्पोन्स आउनेछ म तपाईँलाई देखाउनेछु सो मेरो फ्रेममा हुनुहुन्छ है हाम्रो स्कुलको एकदमै एक्टिभ प्रोएक्टिभ मिस हुनुहुन्छ सिवन्तकी मिस र अहिले उहाँलाई पनि मैले आफ्नो ब्लगमा ल्याउने कोसिस गरेको छु अनि यो सानो एउटा सर्ट उहाँको इन्टरभ्यूलाई मैले पस्किने कोसिस गरेको छु र क्वेसन चाहिँ सेमै रहेको छ अनि उहाँको हेरौँ कस्तो खालको पोइन्ट अफ भ्यू रहेको छ होइन भन्ने कुरामा है सो मिस तपाईँलाई स्वागत छ मेरो ब्लगमा हजुर हजुर नमस्कार सबैलाई सरको ब्लग हेरिरहनु भएको सबै सबैलाई एकपल्ट वान सेकेन्ड नमस्ते अन्त मलाई चाहिँ सर के लाग्छ भनेदेखि अब भनिन्छ नि है भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति भनेर भनिएको छ नि अब सारा उदय उन्नति भनेपछि एउटा सबै उदय हुने उन्नति हुने आउने दिनमा एकदमै हाम्रो भावी पिँढी हामी कहाँ देख्न चाहन्छौँ त भन्ने कुरा चाहिँ हाम्रो अहिले जुन चाहिँ करेन्टमा यो प्रेजेन्टमा वर्तमानमा हाम्रो भाषाको स्थिति के कस्तो छ वेशभूषाको स्थिति के कस्तो छ हाम्रो परम्परा संस्कृति भन्नेको स्थिति आज जे जस्तो छ त्यसले नै आउने धेरै धेरै भविष्यको बाटोमा अब आज नै हामीलाई उयो गराउँछ त्यसले गर्दाखेरि चाहिँ भविष्यमा हामी कुन ठाउँमा पुग्न चाहने त हाम्रो भाषालाई उन्नति गरेर अझै कहाँ पुर्याउने ट्रेडिसन कल्चरलाई कहाँ पुर्याउने भन्ने चाहिँ हाम्रो आज प्रेजेन्ट सिनारियोले बताउँछ र यसरी स्कुलमा अब कहिलेकाहीँ यस्तो खालको प्रोग्राम हुँदा हामी टिचर्सहरू एकदमै खुसी छौँ र हामीलाई एकदमै खुसी लाग्छ पढाइदेखि बाहेक यसरी आफ्नो संस्कृति वेशभूषालाई प्रदर्शन गर्नु पाउँदा एकदमै राम्रो लाग्छ र मलाई चाहिँ यो किन चाहिँ एकदमै राम्रो लाग्छ भन्दा मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ अब आउने दिनमा नानीहरूले चाहिँ बिस्तारी बिस्तारी गरेर हाम्रो भाषालाई हाम्रो संस्कृतिलाई वेशभूषालाई खानपानलाई बिर्सेर गइरहेको जस्तो लाग्छ तर यसरी कहिलेकाहीँ स्कुलमा हुँदाखेरि चाहिँ उनीहरूको यो हराएर जाँदैन लुप्त भएर जाँदैन लुप्त भएर जाँदै गरेको पनि हामीले जस्तै अब सुब्बाको भन्यौँ भने च्याब्रुङ है नेपालीको भन्यौँ भने मादल बाँसुरी भन्ने कुराहरू हामीले ल्याउने प्रदर्शन गर्ने देखाउने यसको इम्पोर्टेन्स बताउने यसो गर्दाखेरि चाहिँ अब एक त लुप्त हुँदै गरेको कुरा पनि सबै नानीहरूले देखे अनि हजुर देखे र त्यसको साथसाथै हामी टिचर्सहरूलाई पनि हामी पनि अब यही युगको त हो हामी पनि अहिलेकै युथ त हो अन्त हामीलाई पनि कति कुरा त थाहा छैन नि होइन सर हजुर अन्त थाहा नभएको कारणले गर्दा यसरी यो खालको एक्टिभिटिजले चाहिँ टिचर एज वेल एज स्टुडेन्ट दुवै ग्रुपलाई नै अब सिक्नुमा धेरै हेल्प गर्ने रहेछ अनि हाम्रो भारतवर्ष त मलाई है हामीलाई थाहा छ कि विविधतामा एकता भन्ने कुरा छ युनिटी इन डाइभर्सिटी हामी कति जात बस्छौँ यहाँ कति धर्म छ कति भाषा बोल्ने विभिन्न भाषीहरू विभिन्न भाषा भएका हामी व्यक्तिहरू बस्छौँ अनि आफ्नो आफ्नो परम्परा छ आफ्नो आफ्नो वेशभूषा छ आफ्नो आफ्नो खानापिना छ अनि यो यसरी सबैलाई समग्र रूपमा एकपल्ट स्कुलतिर कहीँ कतै हामीले यो प्रकारको प्रदर्शन गर्दा यसको सिग्निफिकेन्स बुझ्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दा साँच्चै नै मलाई लाग्छ कि युनिटी इन डाइभर्सिटी चाहिँ अवश्यै अब आएको रहेछ त्यो युनिटी भन्ने कुरा चाहिँ यो डाइभर्सिटी विविधतामा एकता विभिन्न भाषा विभिन्न विभिन्न सबै कुरा भाषा रीतिरिवाज सबै कुरामा एउटा एकता भन्ने कुरा चाहिँ यस्तै प्रोग्रामले नै ल्याउँछ जस्तो लाग्छ सर मलाई त यस्तो खालको प्रोग्रामले तपाईँको एउटा कम्युनिटीमा एउटा राम्रो इन्टरेक्सन पनि त ल्याउँछ है मतलब हरेक जातलाई चाहिँ तपाईँको एउटै छायामुनि ल्याउने प्रयास पनि त गर्छ है र तपाईँको समयलाई है एकदमै एप्रिसिएट पनि गरौँ हामी होइन र हाम्रो भ्युअर्सलाई चाहिँ अब हाम्रो मिसले एकदमै राम्रो कुरा एकदमै कस्तो भन्दाखेरि एकदम साधारण तरिकाले जसले पनि बुझ्ने एकदमै सिम्पल है तपाईँको म्यानरमा उहाँले सम्झाउनु भयो कि हाम्रो यस्तो खालको कल्चरल इभेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ स्पेसली हाम्रो यङ्स्टर्सहरूलाई आउने भावी पिँढीहरूलाई भन्ने कुरा मिस तपाईँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू सर लास्टमा एउटा अन्तमा के भन्न चाहन्छु भने हामी सबै दाजुभाइ दिदीबहिनी सबैजना हामी भाइ भाइ हो नि त यसैले गर्दा यस्तो विभिन्न जात धर्म कल्चर संस्कृति सबै कुरा भए तापनि अन्तिममा गएर वी अल आर वान भन्ने कुरालाई क्या अहिले दर्शाउँछ र सबैभन्दा खुसी त मलाई त्यही नै लाग्छ हौ सर हजुर एकदमै है तपाईँको यो कुरालाई थ्याङ्क यू सो मच मिस मेरो उपलब्ध हुनुभएको र अहिले भने चाहिँ मसँग हुनुहुन्छ हाम्रो दवा सर है हाम्रो स्कुलको पिआरटी शेर्पा
र उहाँ चाहिँ आज एकदम खेन्चार लगाउनु भएको छ आफ्नो शेर्पा ड्रेस लगाउनु भएको छ होइन अनि दसैँ म चाहिँ तपाईँलाई केही सोध्छु भन्दाखेरि चाहिँ किनकि म सबैजनालाई म सोधिरहेको छु होइन कि यस्तो खालको कल्चरले चाहिँ कल्चरको प्रोग्रामले चाहिँ अब कल्चरल इभेन्टले चाहिँ अब होइन आउने भावी पिँढीहरूमा के खालको अवेरनेस आउँछ के खालको कस्तो खालको इम्पोर्टेन्स छ भनेर सर अलिकति भन्नुहोस् न सर अब यस्तो हुन्छ कि अब यो आज जस्तै एउटा कल्चर डे है हजुर आज यो कल्चर डेमा चाहिँ अब हामी सबैजनाले अब एउटा शेर्पा मात्रै होइन है तामाङ मात्रै होइन सबै एउटा सबैको एउटा कल्चर चाहिँ एउटा प्रिजर्भ गरिदिनु हजुर हजुर एकदमै होइन त्यही कारणले गर्दा चाहिँ अब मलाई चाहिँ जतिसम्म लाग्छ कि हामीले यो दिनलाई त हामीले एउटा मध्यनजर राखेर होइन यो दिनलाई हामीले एउटा आफ्नो कल्चर प्रिजर्भ गरेर राख्छौँ एकदमै तर यो दिनलाई मात्रै हामीले एउटा आफ्नो ड्रेस है आफ्नो वेशभूषाहरू लगाएर गर्दा चाहिँ अलिकति अब राम्रो पनि हुन्छ तर अब अरू दिनमा पनि हामीले यो कुराहरूलाई चाहिँ बिर्सिनु भएन लगाइरहनु पऱ्यो एकदम त्यस्तो लाग्छ सर मलाई हजुर थ्याङ्क यू सर धन्यवाद तपाईँको एकदमै है राम्रो पोइन्ट अफ भ्यूको लागि है उहाँ हुनुहुन्छ हाम्रो स्कुलको एकदमै आदरणीय शिक्षक है हाम्रो मोहन सर हुनुहुन्छ र आजको चाहिँ प्रोग्राम के छ भन्दाखेरि एउटा कल्चर इभेन्ट रहेको छ हाम्रो स्कुलमा चाहिँ अनि आज चाहिँ अब हाम्रो स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो आफ्नो अब आफ्नो कम्युनिटीको आफ्नो वेशभूषा होइन लाई लगाएर आएको छ अनि हाम्रो सर पनि गुरुङको उहाँको एकदम यसलाई के भन्छ लुकुनीको उहाँले टोपी लगाएर आउनुभएको छ होइन अनि मोहन सरलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो खालको प्रोग्रामले यस्तो खालको तपाईँको कल्चर इभेन्ट कल्चरल इभेन्टले चाहिँ आउने भावी पिँढीहरूलाई अब स्टुडेन्ट्सहरूलाई कस्तो खालको एउटा सचेतना जगाउने प्रयास गर्छ भनेर अलिकति यो चाहिँ यस्तो हो सर कि अब मलाई यस्तो लाग्छ सबै जातको आफ्नो भाषा छ आफ्नो लिपि छ हजुर संस्कृति परम्परा पनि आफ्नो छ जबसम्म संस्कृति परम्परा रीतिरिवाजको जबसम्म जोगाड गर्न गर्नु सकिँदैन तबसम्म जाति नै रहँदैन जाति नरहेपछि वेशभूषा रहने कुरा आएन भाषा रहने कुरा आएन हजुर त्यस कारणले त जुन प्रकारको यो अहिले वान विकको छ प्रोग्रामको आजको जुन कल्चर इभेन्ट छ शिक्षा सप्ताह चल्दैछ त्यसको लागि चाहिँ बजाउँदा प्रकारले म यसलाई म स्वतः मान्छे सपोर्ट गर्छु ताकि आउने दिनमा यो चाहिँ यो साल मात्रै नभएर सालैपछि पनि यो कन्टिन्यू भएर बस्यो भने चाहिँ आउने नानीहरूले आफ्नो जातिको वेशभूषाहरूलाई सायद हुन सक्दैन हजुर सधैँ याद राखेर त्यसलाई जोगाड गर्नु सक्छ त्यसलाई प्रोटेक्ट एकदमै सस्तो तपाईँ एकदमै है आफ्नो वक्तव्य आफ्नो पोइन्ट अफ भ्यू तपाईँ राखिदिनु भयो एकदमै हामी थ्याङ्क यू भन्न चाहन्छौँ सर साम्बेल सल्लाह कामी चाहिँ थुजी चाहिँ आफ्नो कङ्गी ब्लगमा छ तारिङ दामी देन ढुकाप चौक ब्लगलाई एकदमै धन्यवाद भन्न चाहन्छु किनभने अब साम्बेल सल्लाह आज ट्रेडिसनलको विषयमा अलिकति भनिदिनुहोस् भन्यो अब भोटिया र साम्बेल सकी च्यानललाई थुजी चाहिँ सब्सक्राइब पनि अनि धारिङ दिदी चाहिँ देन लग्दना देन ट्रेडिसनल कि त देन खोला दिसो खेन्दी हौस खोला खेन्दी कि आउँदै तारिङ लेप्दिएर ल्याउँथ्यो मेरो तारिङ दिन थुजी चाहिँ लेप सिसिम थ्याङ्क यू फ्रेममा एकदमै हाम्रो ल भोटिया टिचर है हाम्रो लबेला हुनुहुन्थ्यो अनि उहाँको पनि पोइन्ट अफ भ्यू मैले लिने मैले मौका पाएँ र उहाँको समय अनि उहाँको पोइन्ट अफ भ्यूको लागि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु र थ्याङ्क यू लबेला तपाईँको पोइन्ट अफ भ्यूको लागि है थ्याङ्क यू सर र अन्तिममा तपाईँको एकदमै पोइन्ट्सहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन अनि सायद मेरो भ्युवर्सलाई पनि राम्रो लाग्छ होला भनेर मैले आशा गरेको छु है त सबै जग्गा फोकस गरेर चाहिँ हामीले यो कल्चरल डे चाहिँ सेलिब्रेट गर्दैछौँ किनकि किन भन्दा चाहिँ अहिले चाहिँ नानीहरू ज्यादातर चाहिँ यो आफ्नो वेशभूषा भयो जति पनि लगाउन छोडेर चाहिँ फरेनकै ज्यादा उनीहरूले रुचाउँदैछ लगाउनुमा अनि रुचाएको कारणले गर्दा चाहिँ अनि हामी यो जुन चाहिँ यो नाचगान भयो हाम्रो है अन्त यो सरसामानहरू पहिला पहिलाको सामानहरू भयो आज यो देखायौँ यहाँ जुन चाहिँ त्यो नानीहरूलाई चिनाउनु चाहिँ जरुरी थियो जुन चाहिँ यो अब त्यो हामीले मुनि लाउँछ त्यसलाई छुवा भन्छ त्यसलाई अब नानीहरूलाई त याद छैन लाउँ त लाउँदैछ उनीहरूले तर त्यसको नाम चाहिँ के हो त्यो हामीले यता यो के मालाहरू लगाइन्छ त्यसलाई के भन्छ त्यसको नाम याद छैन तर अघि जुन चाहिँ नानीहरूले ड्रइङ गरेर ल्याएको त्यसमा मैले लेख्नु त लेखिदिएको छु तर पनि अब कतिवटा याद हुँदैन कतिवटा कुरा त्यसको त्यसै कारणले आजको यो चाहिँ ज्यादा चाहिँ हामीले नानीहरूलाई फोकस गरेर चाहिँ नाचगान भयो आफ्नो आफ्नो रीतिरिवाजहरू देखाउने कोसिस गरेको छौँ सर यो लबेला यो अलिकति लास्टमा चाहिँ तपाईँको शेर्पा भाषामा अलिकति एक दुई पङ्क्ति थाम्चे कि यदि साम्पे सर यदि युट्युब च्यानललाई सब्सक्राइब
किरणा अनि सब्सक्राइब दाउ कमेन्ट अनि लाइक यस जुन चाहिँ जुन कार्यक्रम भनौँ यस कार्यक्रमले चाहिँ अब विभिन्न हाम्रा जात जातीयका जुन चाहिँ संस्कृतिमा अब जुन भेषभूषाहरूले लिएर आफ्नो जुन चाहिँ जातिहरूको आफ्नो भाषाहरू लिएर जुन आजको जुन चाहिँ कार्यक्रममा जुन चाहिँ प्रदर्शन भएकोमा नानीहरूमा अब दिनदिनै अब के छ भन्दाखेरि दिनदिनै अब फोन मार्फत नानीहरू अब व्यस्त छन् त्यसले गर्दाखेरि नानीहरूले यो हाम्रो सांस्कृतिक जुन कार्यक्रममा भयो हाम्रो वेशभूषा भयो जातिहरूको जुन चाहिँ माया भयो दिनदिनै अब लुप्त भएर गइरहेको छ त्यसले गर्दाखेरि आजको कार्यक्रमले चाहिँ यति साह्रो अब यो जुन चाहिँ हाम्रो पाठशालामा सचेत नानीहरूको जुन चाहिँ ध्यान आकर्षण गरेको भनेर बुझिन्छ हजुर त्यसलाई अब र यो नानीहरूले यो कुरोहरू हेरेर फेसबुकमा मार्फतहरू हेरेर अब यस स्कुलमा मात्र होइन विभिन्न पाठशालामा पनि त्यो जुन चाहिँ कार्यक्रमहरू यस्तै प्रकारको हेरेर चाहिँ नानीहरूकोमा अलिकति अब आफ्नो जातीय वेशभूषा भाषा आफ्नो संस्कृति उसमा चाहिँ जागरुकता आओस् भन्ने मेरो एउटा विचार म राख्दछु हजुर थ्याङ्क यू सर तपाईँलाई एकदमै आजहरू हुनुहुन्थ्यो हाम्रो है एकदमै आदरणीय हाम्रो स्कुलको एकदमै सिनियर मोस्ट टिचर भनौँ है हाम्रो ल्याङ्ग्वेज टिचर हुनुहुन्छ लिम्पीको है टिएम सर उहाँबाट जस्ट अहिले मैले एउटा इन्टरभ्यू लिएँ सानो एकदमै सानो थ्याङ्क यू भन्न चाहन्छु एकदमै धन्यवाद मेरो ब्लग आइदिनु भएकोमा अनि यो तपाईँको कस्तो लाग्यो ब्लग तपाईँले कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया र अनि तपाईँलाई पनि कस्तो लाग्छ यो भाषाको विषय लिएर के कस्तो खालको एउटा इम्पोर्टेन्स छ हाम्रो है विशेष लिएर हाम्रो केटाकेटीको लागि चाहिँ यस्तो खालको प्रोग्राम कतिको चाहिँ महत्त्व राख्छ भन्ने कुरा म तपाईँले एउटा कमेन्ट सेक्सनमा तपाईँले इन्डिपेन्डेन्टली तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त थ्याङ्क यू सरलाई पनि है कस्तो भयो आजको प्रोग्राम उयो मजा आयो तिमीलाई के भन्नु छ भिडियोमा के भन्नु छ आज सब्सक्राइब ओके थ्याङ्क यू ल बाई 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 अनुराग बाई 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 प्रतिज्ञा बाई श्रवण बाई बाई गीतु बाई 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 ओके थ्याङ्क यू